सामाजिक सञ्जालमा ओली बालेन महाभिडन्त ओलीबाट तबला उपहार पाएका बालेन किन ओलीसँगै भिड्न पुगे तपाईँको रोजाइ ओली कि बालेन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच यति बेला भर्चुअल दुनियाँबाटै महाभिडन्त चलिरहेको छ सा। सामाजिक सञ्जालबाटै एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिरहेका दुवैले यति बेला सामाजिक सञ्जाल मार्फत नै महाभिडन्त जारी राखेका छन् प्रधानमन्त्री ओली र काठमाडौँका मेयर बालन शाहबीचको महाभिडन्त अगाडि बालकोटबाट ओलीले पाएको तबलाको चर्चा गरौँ दुई हजार उनासीको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका बालन अन्तिम मतपरिणाम आउनु अगावै एमाले अध्यक्ष ओलीलाई भेट्न भक्तपुरको बालकोट पुगेका थिए काठमाडौँ महानगरको मेयरको विजयी हुने निश्चित हुँदै गर्दा अन्तिम निर्वाचन परिणाम आउनु अगावै एमाले अध्यक्ष ओलीसँग भेट गरेको तस्विर बाहिरिएको थियो बालनसहित को टोली बालकोट पुगेर बेर सामूहिक तथा त्यसपछि ओली र बीच एक्ला एक्लै भेट भएको थियो भने त्यसपछि दुई हजार के असार उन्तिसमा ओलीसँग दोस्रोपल्ट भेट हुँदा एमाले अध्यक्ष ओलीले बालनलाई एउटा तबला उपहार दिएका थिए निर्वाचन नजित्दै र निर्वाचन जितेपछि पनि बालेन आफै पुगेर भेटघाट गरेका एमाले अध्यक्ष ओली मात्रै हुन् तर पछिल्लो केही समय यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमाथि तबला बजाएकै शैलीमा आक्रमक देखिएका छन् अर्थात् ओलीले दिएको तबला ओली माथि नै ठोकिरहेका छन् केही दिन अगाडि बालेनले ने नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्माबारे फेसबुकमा लेखेको स्ट्याटस ओली समर्थकहरूले रिपोर्ट गरेर हटाउन लगाएको भन्दै बालेन समर्थकले ओली विरुद्ध सामाजिक सञ्जालमा अनफोलो अभियान चलाइरहेका छन् भने समर्थकले पनि बालेन विरुद्ध अनफोलो अभियान सुरु गरेका छन् एक अर्का विरुद्ध अनफोलो अभियान चल्दै गर्दा ओलीले सत्तरी हजार भन्दा धेरै समर्थक गुमाएका छन् भने त्यो अभियानले बालेनलाई त्यस्तो धेरै असर गरेको छैन मङ्गलबार अपरासम्म छ लाख छैसठी हजार बढी फलोवर्स भएका ओलीको केपी शर्मा ओली नामको फेसबुक पेजमा यो समाचार तयार पार्दासम्म पाँच लाख नब्बे हजारमा सीमित हुँदा एक्काइस लाख बढी फलोवर्स भएका बालेनका समर्थक लगभग यथावत छन् एमाले सांसद रेखा शर्मा विरुद्धको पोस्ट एमाले समर्थकको रिपोर्टमा फेसबुकले नै हटाएपछि पोस्ट हटाउने होइन दोषीलाई कारवाही गर्नु पर्यो भन्दै आफ्नो पोस्ट हटाउन सरकारको पनि भूमिका रहेको बालनको स्टाटसपछि समर्थकले अनफोलो अभियान चलाएका हुन् उसोत ओली र बालेन विरुद्ध यसअघि पनि विभिन्न घटनालाई लिएर विवाद चलिरहेकै छ काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओम प्रकाश अरियालले ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा गरेको गिरिबन्ध टी स्टेटको निजीकरणको विषय सार्वजनिक सरकारको रिच मार्फत सर्वोच्चबाट उल्टाइदिएपछि बालेनले ओली विरुद्ध तबला बजाइरहेका छन् भने यो पछिल्लो पटक काठमाडौँको नदी किनारका सुकुम्बासी बस्ती हटाउनेदेखि विभिन्न घटनामा एमाले र बालेन बीच टकराव जारी छ न्यूरोडको सड़क काटेर फुटपाथ विस्तारमा पनि ओली बालेन आम्ने सामे भएका थिए भने एमाले महानगरभित्रै सङ्गठित रूपमा बालेन विरुद्ध अभियान नै चलाइरहेको छ जसको उदाहरण मंगलबारको महानगर कार्य समितिको बैठकमा उपमेयर सुमिता डंगोल र एमालेका केही वडा अध्यक्षले बालेनको कार्यशैलीको चर्को आलोचना समेत गरेका थिए पछिल्लो पटक कंग्रेससँगको सात बुझे सहमति मार्फत प्रधानमन्त्री बन्नु एमाले अध्यक्ष ओलीले काठमाडौँ महानगरका प्रमुख सुकुम्बासी र गरिबलाई देखि नसकेको आरोप लगाउँदै सुकुम्बासीमाथि ज्यादा चेतावनी नै दिएका थिए पछिल्लो पटक एमाले सांसद रेखा शर्माको विषयलाई लिएर बालन ओलीको भर्चुअल महाभिडन्तले दुवैको राजनीतिक उचाइ घटाएको भन्दै प्रधानमन्त्री ओलीले बालेनसँग पौठा जोरी खेल्न नहुनेमा विशेषकहरूले जोड दिइरहेका छन् ओली बालनमा भिण्डन्तलाई लिएर तपाईँको धारणा के छ सामाजिक सञ्चाल मार्फत एक अर्काको आलोचना गरिरहेका ओली र बालेन मध्ये तपाईँको रजाई कुन कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला सूचना जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला